हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइटी लर्निङ प्लेटफर्ममा। हामी क्लास 8को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ क्वेसन नम्बर 3 सल्भ गराउँदै थिएँ है। जियोमेट्री भन्ने च्याप्टरको एङ्गल्सको चाहिँ फर्स्ट एक्सर्साइजको क्वेसन नम्बर 2 चाहिँ सक्यो। अब 3 गराउन लागेको थिएँ है। ल क्वेसन नम्बर 3 सुरु गरौँ है। In the given figure, calculate the value of angles P and Q. यो भनेको छ where angle P is equals to 1/2 angle Q भनेको छ। यो भयो हाम्रो P र यो भयो Q है। अब हामीले यसलाई एन्सर निकाल्नको लागि चाहिँ सुरुमा के गर्नु पर्यो? यो त एउटा लिनियर हो, एउटा लाइनमा छ, स्ट्रेट लाइनमा। भनेपछि हामीले के भन्ने भयौँ? हियर क्वेसनले दिएकै कुरा छ है पहिला सुरुमा। Sum of angles in straight line है। यो भइसके पछाडि P को भ्याल्यु भनेको 1/2 एङ्गल Q हो, प्लस एङ्गल Q त छँदैछ। अब यसलाई यता क्रस मल्टिप्लाई भयो भने यो भनेको एङ्गल Q प्लस 2 एङ्गल Q बाई 2 इज इक्वल्स टु 180 डिग्री। अब यो 2 ले क्रस मल्टिप्लाई यता गर्नुभयो भने यो भनेको 3Q इज इक्वल्स टु 360 डिग्री अर Q इज इक्वल्स टु 360 डिग्री बाई 3। यो भनेको कति आयो त? Q इज इक्वल्स टु 120 डिग्री। ल Q को भ्यालु आयो है। अब P भनेको के छ? यो भनेको 60 डिग्री सकियो। ल यो भयो है। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर B3 को B है। In the given figure, if x equals to 3y, find the size of angles represented by A and B भनेर भनेको छ। अनि हामीलाई फिगर चाहिँ यस्तो दिएको छ है। X, Y, B र A है। र AB को भ्यालु पत्ता लगाउनुहोस् भन्छ। यसको लागि हामीलाई अर्को कुरा के दिएको छ? X इक्वल्स टु 3y। र यो त एउटा स्ट्रेट लाइन हो। स्ट्रेट लाइनमा भएको एङ्गल्सहरूको सम 180 डिग्री हुन्छ। हामीले के भन्ने? हियर x इक्वल्स टु 3y एन्ड अर्को कुरा के थाहा छ हामीलाई? x प्लस y इज इक्वल्स टु 180 डिग्री हुन्छ भनेर पनि थाहा छ। यो चाहिँ किन हुन्छ खासमा? यो चाहिँ सम अफ एङ्गल्स इन स्ट्रेट लाइन है। यो भइसके पछाडि x भनेको के हो? 3y सँग इक्वल छ 180 डिग्री अर 4y डिग्री इक्वल्स टु 180 डिग्री अर y इक्वल्स टु 180 डिग्री डिभाइडेड बाई 4। यो भनेको के भयो? 45 डिग्री। अब y को भ्यालु त आयो। y को भ्यालु आइसके पछाडि x भनेको के हो? इक्वल्स टु 135 डिग्री सकियो। ल अब हामीलाई चाहिएको A र B को भ्यालु। नाउ A is equals to y or A is equals to 45 डिग्री।
अनि b इजिकल्स टु x इजिकल्स टु 135 डिग्री। यो किन भर्टिकल्ली अपोजिट एङ्गल भएर, यो पनि भर्टिकल्ली अपोजिट एङ्गल भएर। ल यो दुईटा कुरा भयो। अब हामी जाउँ क्वेसन नम्बर सी मा है। क्वेसन नम्बर सी, इन द एडजोइनिङ फिगर if a plus b plus c is equals to 180 degree, prove that x equals to b plus c भनेर भन्छ। र हामीसँग यहाँ के छ, यसको भ्यालु x, यसको भ्यालु a, यसको भ्यालु c, यसको भ्यालु b। र हामीलाई के पत्ता लगाउनु पर्ने छ, इन द गिभन फिगर दिस इज दिस, प्रुभ द्याट x इक्वल्स टु b प्लस c। यसको लागि चाहिँ हामीले के गर्छौँ, पहिला सुरुमा हेर्नुहोस् है। हियर गिभन कुरा के छ, a प्लस b प्लस c भनेको 180 डिग्री हो भनेर दिएको छ एउटा कुरा। अब अर्को कुरा चाहिँ हामीले यसलाई अलिकति मिलायौँ भने के लेख्न सक्छौँ त, b प्लस c इज इक्वल्स टु 180 डिग्री माइनस a लेख्न सक्छौँ। यो a लाई मैले यता लग्यो भने यो पोजिटिभबाट नेगेटिभ हुन्छ उता जाँदा, यो एउटा कुरा भयो। एन्ड यो किनकि यिनीहरू एउटै लाइनमा छ। सम अफ एङ्गल्स इन स्ट्रेट लाइन, अर यो भनेको x, यो भनेको यता जाने भयो 180 डिग्री माइनस a। 180 डिग्री माइनस a भनेको यो हो भनेपछि b प्लस c भयो। प्रुभड है। ल यो क्वेसन पनि सकियो। अब हामी क्वेसन नम्बर सी पछाडि डी सल्भ गरौँ। इन द फिगर and angle B is equals to angle Y, so that angle X plus angle Y plus angle Z equals to 180 degree। ल अब हेर्नुहोस् है यहाँ के भनेको छ, एउटा फिगर दिएको छ हामीलाई। यस्तो छ है फिगर। ल यो फिगर भयो। यसलाई x भनेको छ, यसलाई y भनेको छ र यसलाई z भनेको छ, अनि यसलाई चाहिँ b भनेको छ, यसलाई चाहिँ a भनेको छ। अब हामीलाई यहाँ के भनेको छ, इन द फिगर a इक्वल्स टु x, a इक्वल्स टु x भन्नुको अर्थ चाहिँ यो a चाहिँ x सँग इक्वल छ, अनि b इक्वल्स टु y, b इक्वल्स टु y, so that x plus y plus z equals to 180 degree। x plus y plus z equals to 180 degree ए अब हामीले यहाँ के भन्न सकिन्छ, here a is equals to angle x, b is equals to angle y, then a plus b plus z, then हैन यहाँ also है, also a plus b plus z भनेको 180 degree। किन, sum of angles in straight line। यो भनेको के हुन्छ त, अब x को भ्यालु के छ, x र y। ल हेर्नुहोस् त, यो भनेको एङ्गल x प्लस एङ्गल y प्लस एङ्गल z इक्वल्स टु 180 डिग्री हुने भयो। अथवा हामीले के भन्न सकियो, यो चाहिएको कुरा नै यही हो भनेपछि त प्रुभ भन्न सकियो नि। ल प्रुभड है। अब हामी जाउँ यसको अर्को लास्ट क्वेसन छ, क्वेसन नम्बर 4। 4 मा के भनेको छ, ड्र द लाइन सेगमेन्ट AB, may mark a point
point O on AB, AB मा एउटा point mark गर्नुपर्ने, and draw angle BOC भन्छ, अनि measure angle BOC and angle AOC दुईटा मेजर गर्ने भनेको छ. verify that angle BOC plus angle AOC, यो भनेको एक्सपेरिमेन्टल्ली भेरिफाई गर्न भनेको हो. यसको लागि हामीले स्टेप्सहरू लेख्नुपर्छ है. पहिला ड्राइङ बनाउने. ल एंगल AB बनाए, के अरे लाइन AB भयो, बीचमा हामीले पोइन्ट O भन्ने मार्क गर्छौं र हामीलाई क्वेशनले के भनेको छ, यसमा चाहिँ यसबाट चाहिँ हामीले एउटा के चाहिएको छ, यसबाट हामीलाई BOC लाइन BOC ड्र एंगल BOC रहेछ. ल एंगल BOC भने पछाडि BOC भन्ने एंगल ल मैले बनाएँ, एंगल BO र C है. एंगल BOC, यतापट्टि चाहिँ एंगल AOC भयो है. अब मैले के भने भन्दाखेरि here a line AB is drawn and at point O on line AB, point O कहाँनेर AB भन्ने लाइनमा point O मा चाहिँ हामीले BOC angle BOC is created, is drawn भनौँ न, drawn. अब हामीले मेजरमेन्ट लियौँ यसको. देन मेजरमेन्ट लिँदाखेरि measurement of angle AOC and angle BOC are taken. यिनीहरूको मेजरमेन्टहरू लियो. ल एंगल A, एंगल B अनि एंगल A प्लस एंगल B र रिजल्ट. ल हेर्नुस् त, एंगल A भनेको कति रहेछ म नाप्छु है. एंगल AOC, ए होइन, एंगल AOC र BOC हो है. एंगल AOC भनेको आयो 135 रहेछ. ल 135 डिग्री अनि BOC भनेको यो प्रोडक्टरले नाप्ने है, प्रोडक्टर निकालेर 45. ल ठिक छ, 45 डिग्री. अब एंगल AOB, एंगल AOC प्लस एंगल BOC भनेको कति आयो, 135 डिग्री प्लस 45 डिग्री इक्वल्स टु 180 डिग्री. अब एंगल AOC प्लस एंगल BOC इज इक्वल्स टु 180 डिग्री हुने रहेछ भनेर भन्न सक्नुहुन्छ है. अब यो त हाम्रो के थियो, एउटा मेजरमेन्ट थियो. मेजरमेन्टलाई हामीले लास्टमा प्रुभ गर्नको लागि के भन्छौँ, कन्क्लुजन लेख्छौँ. कन्क्लुजनमा लेख्नु पर्यो हेन्स द एंगल्स, the sum of angles in a straight line is 180 डिग्री भनेर भन्न सकिन्छ. ल सकियो है. अब हाम्रो अर्को चाहिँ के भन्न पर्यो, अर्को भनेको अर्को क्वेशन छ, क्वेशन नम्बर 4 को B. 4 को B मा चाहिँ हामीलाई के भनेको छ, ड्र टु intersecting lines segment है. segment AB and CD intersecting at point O. Measure the size of each pair of vertically opposite angles
verify that each pair of VOA are equal. अब यसमा चाहिँ हामीलाई के भन्न खोजेको भन्दा भर्टिकल्ली अपोजिट एङ्गलहरू इक्वल हुन्छ भनेर एक्सपेरिमेन्टल्ली भेरिफाई गर भनेर भनेको हो। यसको लागि चाहिँ हामीले के गर्ने भयौँ भन्दा सुरुमा चाहिँ त्यही हो, लाइन नै बनाउनु पर्यो। पहिला डायग्राम बनाऊ, दुईवटा डायग्राम भनेको छ है। ल मैले एउटा डायग्राम बनाएँ, यो भयो, र अर्को बनाएँ ल यो बनाएँ, दुईवटा डायग्राम है। ल अब हामीलाई यसको चाहिँ के गर्नु पर्यो भन्दा मैले AOBCD ए होइन, एउटै खालको हुनुपर्छ है, B, C र D। ल अब यहाँ मैले यसलाई फिगर आई भने अनि फिगर आई भने है। हियर टु फिगर्स I and II are drawn in which AC line is intersected by line BD। AC लाई चाहिँ BD ले इन्टरसेक्ट गर्छ कहाँनेर 8 पोइन्ट O मा इन्टरसेक्ट गर्छ। पोइन्ट O मा इन्टरसेक्ट गरिसके पछाडि हामीले अब के भन्न पर्यो त, यहाँनेर 8 पोइन्ट O मा चाहिँ VOA are formed है। यहाँनेर भर्टिकल अपोजिट एङ्गलहरू चाहिँ बनेको छ भनेर भन्यौँ। त्यस पछाडि हामीले द मेजरमेन्ट अफ all pair of VOA are taken भन्ने ब्र्याकेटमा अब लेखिदिने AOB BOC COD र DOA यति भनेर लेख्ने। अनि त्यस पछाडि अब मेजरमेन्टको टेबल बनाउने। ल मेजरमेन्टको टेबल बनाउनुहोस् है, यो भयो। अब मेजरमेन्टको टेबलमा के चाहिन्छ, एउटा फिगर, कुन चाहिँ फिगर हो लेख्ने, एङ्गल AOC को लागि ल यसमा गयो सबै कुराहरू है। अब हामीले यहाँ के गर्छौँ भन्दा उताको अहिले लेख्छु म, यसलाई फिगरको लागि एङ्गल AOB को लागि, एङ्गल BOC को लागि, एङ्गल COD को लागि, एङ्गल DOA को लागि। अनि त्यस पछाडि अरू हामीलाई के चाहिएको छ, एउटा चाहिँ एङ्गल दुईवटा एङ्गल इक्वल देखाउन अनि बाँकी रहेको दुईवटा एङ्गल देखाउन। त्यस पछाडि अब रिम्याक्स पनि चाहिन्छ, त्यसको लागि त ठाउँ पुगेन। ल रिम्याक्स अथवा रिजल्ट भनेर लेख्नको लागि चाहिँ यो लास्टको ठाउँ है। ल एङ्गल BOC इज इक्वल्स टु एङ्गल, होइन रोक्नु है, यसमा डाइरेक्ट इक्वल टु लेख्नुभन्दा पनि हामीले यसलाई कसरी गरौँ भन्दा डाइरेक्ट रिजल्ट चाहिँ भनेर लेखौँ। यसरी इक्वल्स टु भनेर नदेखाउँ, डाइरेक्ट रिजल्ट भनेर देखायो भने चाहिँ राम्रो हुन्छ है। यो भयो है। ल यहाँनिर चाहिँ अब रिजल्ट्स भनेर लेख्नु होला है।
अब हामीलाई यहाँनिर फिगर आई र आई छ। एङ्गल एओबी 45 डिग्री आयो। एङ्गल बिओसी प्रोट्रेक्टरले नाप्ने है 135 डिग्री आएछ। यसमा 45 डिग्री डिओएमा 135 डिग्री। यहाँ हेर्नुहोस् त के देखियो, यसमा हेर्नुभन्दा नि पहिला यताको नि नापौँ। एओबी 30 डिग्री आएछ। अनि अर्को यो भनेको 150 रहेछ। अर्को यो भनेको प्रोट्रेक्टरले नाप्ने है 30 डिग्री 150 डिग्री। अब यसमा के देखियो त, यो दुईटा एङ्गल र यो एङ्गलसँग इक्वल छ र यहाँ भएका एङ्गलहरू यहाँ भएकासँग इक्वल छन्। त्यही भएर हामीले रिजल्टमा चाहिँ के भन्न पाइयो त, एङ्गल सिओडी र एङ्गल बिओसी इजिकल्स टु एङ्गल डिओए भनेर भन्न सकियो है त। ल यति भइसके पछाडि अब हामीले कन्क्लुजन लेख्नुपर्छ। कन्क्लुजनमा चाहिँ के लेख्ने, इच पेयर अफ vertically opposite angles formed by two intersecting lines are equal भन्ने सकाइदिने है। ल यति सँगसँगै हाम्रो फर्स्ट एक्सर्साइज पनि सकियो। भन्दा नेक्स्ट टपिकमा चाहिँ हामी डिफ्रेन्ट पेयर अफ एङ्गल्स मेड बाई ट्रान्सभर्सल विथ टु स्ट्रेट लाइन्स भनेर चाहिँ भन्छौँ, त्यसको बारेमा पढ्छौँ है त। ल त्यतिखेरसम्मको लागि नेपाल अनुदान स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू अब घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस् है। यो सबै कुराहरू पढ्नुहोस्। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू राख्नु होला। र त्यतिखेरसम्मको लागि नेपाल अनुदान स्कुल बिदा माग्न चाहन्छ। साथीलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सनु होला है त। धन्यवाद।